नमस्कार, म गीता पाण्डे र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाईँ प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथा सहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाईँ इमेज एफएममा सोमबार बेलुकी 7:10 देखि 7:35 बजेसम्म सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा स्थानीय तहले विपद पूर्व तयारीका लागि गरेको पहलका बारेमा धादिङ र सिन्धुलीबाट प्राप्त रिपोर्ट, हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भमा डाक्टर शेरबहादुर पुनको विचार, रेडियो नाटक कथामाला र रेडक्रस समाचार प्रस्तुत गर्नेछौँ। बढ्दो शहरीकरण तथा बदलिँदो मौसमका कारण विपदको जोखिम बढ्दो छ। विभिन्न विपदमा परि वार्षिक रूपमा सरदर 1000 जनाले ज्यान गुमाउने गरेका छन्। नेपाल भूकम्पीय जोखिमका हिसाबले 11औं स्थानमा पर्छ भने बाढीको जोखिमका हिसाबले 30औं स्थानमा पर्दछ। त्यस्तै गरी जलवायु परिवर्तनका हिसाबले नेपाल 4औं स्थानमा पर्दछ। नेपालमा विपदबाट हुने क्षति न्यूनीकरणका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बनेको छ। विपद व्यवस्थापनका सबै क्रियाकलापको समन्वयात्मक र प्रभावकारी रूपमा व्यवस्थापन गरी प्राकृतिक तथा गैर प्राकृतिक विपदबाट सर्वसाधारणको जीव ज्यान र सार्वजनिक, निजी तथा व्यक्तिगत सम्पत्ति, प्राकृतिक एवं सांस्कृतिक सम्पदा र भौतिक संरचना संरक्षण गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनसँग सम्बन्धित प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिम व्यवस्थापिका संसदले यो ऐन बनाएको हो। देशको संघीय संरचना अनुसार विपद व्यवस्थापन समितिहरू गठन हुने ऐनमा उल्लेख छ। ऐन अनुसार विभिन्न जिल्लाका स्थानीय तहमा समिति गठनसँगै विपद प्रतिकार योजना पनि तयार पार्ने कार्य बढेको छ। धादिङबाट अर्जुन कुमार श्रेष्ठको रिपोर्ट। बाढी भुच्यो, पहिरोहरू चाहिँ गइराखेको छ, हावाहुरी, असिना पानी, अनि अब त्यसपछि गएर अब भूकम्प चाहिँ सानोतिना मात्रै गएका हुन्। अलिकति पानी पनि परेको छैन भने पहिले चरङ्ग मार्नु सक्नु गरेको छ। बगान गरेर आउँछ नि, अब खेतबारी छैन भने नि भयो। पानी पर्दा फेरि भलबाढी आउँछ, पहिरो समस्या हुन्छ। बाढी पहिरो अनि भूकम्पले अब घरहरू छैन, त्यही त हो। र असिना चाहिँ हाल्यो, यसपालि चाहिँ परेन। गत वर्ष चाहिँ परेको थियो, धान बालीहरू नष्ट भएको थियो। असिना पानीहरूले खेतीहरू, मकैहरू, धानहरू नष्ट गर्यो। धादिङवासीहरू, प्राकृतिक प्रकोपलाई हामी रोक्न सक्दैनौँ, तर विपत्तिलाई भने अवश्य कम गर्न सकिन्छ। विपद सम्बन्धी पूर्व तयारी गर्न नसक्दा भूकम्प, बाढी, पहिरो, भोक्ष्या जस्ता प्राकृतिक प्रकोपबाट हामीले ठुलो जनधनको क्षति बिहोरिरहनु परेको छ। त्यसकारण पछिल्लो समयमा पालिकाहरूले विपद व्यवस्थापन समिति बनाएर विपद पूर्व तयारीमा लागिरहेका छन्। नेत्रावती डब्जोङ गाउँपालिका धादिङका अध्यक्ष दुर्गानारायण साक्य, विपद व्यवस्थापनको लागि हामीले गत वर्ष 20 लाख रुपियाँ फन्ड राखेका थियौँ र यसपालि पनि हामीले त्यो फन्डमा फेरि 20 लाख थपेका छौँ। नेत्रावती डब्जोङ गाउँपालिकाको वडा नम्बर 1 मार्पाको भाङटारमा 6 घर जुन एउटा पहिरोको कारणले गर्दाखेरि पुर्यो, त्यसलाई हामीले तुरुन्तै गएर हामीले एउटा किसिमको त्यसको उद्धार गऱ्यौँ र त्यसलाई एउटा किसिमको राहत पनि हामीले गाउँपालिकाबाट नगद अनुदान राहत पनि दिएका छौँ। र त्यहाँ त्यो भुच्येलाई रोक्नको निमित्त त्यस्तो ठाउँहरूमा वृक्षारोपण, अमृषो र बाँस रोप्ने भनेर एउटा वडा नम्बर 4बाट सुरु गर्ने भनेर 4 नम्बर वडालाई यस वर्ष हामीले बजेट विनियोजन गरेका छौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत कटुन्जेको वडा नम्बर 5मा 2503,000 बिरुवाहरू लगेको छ। जहाँ जहाँ त्यो भुच्चे हुन्छ खाली हुने ठाउँमा त्यस्तो ठाउँमा वृक्षारोपण गर्ने भनेर त्यो अहिले वृक्षारोपणको कार्यक्रमहरू अगाडि बढिरहेको छ। नेत्रावती गाउँपालिकाको वडा नम्बर 1 को पहिरोको त्यो भाङटार, चाँपुना, डी, त्यो इङ्गरचेत, कोसिनचेत, केराबारी त्यस्ता ठाउँहरूमा चाहिँ यो बस्ती स्थानान्तरण गर्नुपर्छ भनेर मैले जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा पनि मैले कुरो राखेको छु। पालिकाहरूले विपद न्यूनीकरण तथा व्यवस्थापनमा योजनाबद्ध रूपमा अभियान सञ्चालन गरिरहेका छन्। त्रास र समस्याको चाङमा रहेका नागरिकलाई पालिकाको प्रयास आशलाग्दो र भरपर्दो बनेको छ।
प्राकृतिक प्रकोप होस् या मानवीय क्रियाकलापबाट हुन सक्ने भवितव्य दुर्घटना न्यूनीकरण र राहत तथा उद्धारमा पालिका नचुक्ने बताउनुहुन्छ धुनीबेसी नगरपालिका धादिङका प्रमुख बालकृष्ण आचार्य। र हाइवे पनि भएको हुनाले एउटा औद्योगिक सुरक्षाको लागि र यहाँका जनताहरूको लागि पनि सुरक्षाको लागि पनि भोलि आगलागीका विषयहरूलाई पनि कुनै एक्सिडेन्ट बेलालाई पनि दमकल र एम्बुलेन्स भन्ने एउटा नहुने चिज महसुस गरेर हामीले यो कसरी व्यवस्थापन गर्ने भन्दा उद्योगीहरूलाई पनि सपोर्ट लिएर अघि बढ्नको लागि हामीले तयारी गरेका छौँ। 2074 सालमा आएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन अनुसार प्रमुख जिल्लाधिकारीको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समिति र नगरपालिकाको मेयर गाउँपालिकाको अध्यक्षको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति बनाउने नीति छ। केही पालिकाहरूले समिति बनाएर योजनाबद्ध ढङ्गले काम गर्न थालिसकेको छ। जिल्लामा सम्भावित जोखिम न्यूनीकरण र विपद व्यवस्थापनका योजना कसरी अगाडि बढ्दैछ भनेर प्रमुख जिल्लाधिकारी एवं जिल्ला विपद व्यवस्थापन समिति धादिङका संयोजक भागीरथ पाण्डेलाई सोधेका छौँ। जिल्लाका सबै स्थानीय तहहरू विभिन्न सरकारवाला कार्यालयहरू सहितको समन्वय समिति सहितको हामी विपद व्यवस्थापनको मिटिङ बस्छौँ। कुनै पनि विपदका घटना नहोस् भनेर हामीले पहिला त पूर्व तयारीलाई ध्यान दिन्छौँ। पूर्व तयारीका योजनाहरू हामी बनाइरहेका छौँ। ती योजनाका आधारमा पनि हामी अगाडि बढ्छौँ भने अर्कोतर्फ कुनै चाहिँ विपदको घटनाहरू भयो भने तत्काल हामी चाहिँ विपद व्यवस्थापन समितिको बैठक बोलाएर समग्र पक्षमा हामी छलफल गरेर उद्धार र राहतका कामहरू हामी गर्छौँ। अब जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति छ भने त्यस्तै गरी स्थानीय तहहरूमा पनि स्थानीय विपद व्यवस्थापन समितिहरू छन्। उहाँहरू पनि सक्रिय भइरहनु भएको छ। उहाँहरूले पनि योजनाहरू बनाउनु भएको छ। कसैले चाहिँ केही गर्न तत्काल सकेन भने हामी तत्कालै पनि त्यो राहत र उद्धारको लागि त्यहाँ स्थानीय तहबाट हामीले पहिला परिचालन गर्छौँ भने तत्पश्चात हामी जिल्लाबाट पनि उद्धार राहतको लागि हामीले सुरक्षा निकायदेखि लिएर अन्य विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामी परिचालन गरेर उद्धार राहतको काम गर्छौँ। जिल्ला विपद व्यवस्थापन समितिमा रहने सबै अब सरकारवाला कार्यालय स्थानीय तहसँग हामी मिलेर आवश्यकता अनुसार मिटिङहरू गरेर हामीले चाहिँ कार्यालय अगाडि बढाउँछौँ। पूर्व तयारी गर्न सके हुँदैन त्यति प्राकृतिक प्रकोपबाट क्षति जस्तो बलियो तथा भूकम्प प्रतिरोधात्मक घर बनाउन सकेको भए 2072 सालको भूकम्पबाट यति ठुलो जनधनको क्षति बिहोर्नु पर्ने थिएन। त्यसैले रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु उत्तम उपाय भने चाहिँ विपद पूर्व तयारी र व्यवस्थापनमा हामी सबै अहिलेदेखि सचेत हुन आवश्यक छ। विपदबाट हुने मानवीय तथा भौतिक क्षतिलाई न्यूनीकरण गर्न र उत्थानशील समाजको निर्माणका लागि नेपाल रेड क्रस सोसाइटीले सन् 1997 देखि नै विपद व्यवस्थापनमा काम गर्दै आइरहेको छ। अहिले स्थानीय तहहरूले तयार गरिरहेको विपद प्रतिकारी योजनामा नेपाल रेड क्रस सोसाइटीका जिल्ला शाखाहरूले पनि हातेमालो गरिरहेका छन्। सिन्धुलीबाट राधिका बुढाथोकीको रिपोर्ट। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 17(1) मा गाउँपालिकाको अध्यक्ष वा नगर कार्यपालिकाको प्रमुख अध्यक्षतामा प्रत्येक गाउँपालिका वा नगरपालिकामा स्थानीय विपद व्यवस्थापन समिति रहने व्यवस्था छ। सोही व्यवस्था अनुसार सिन्धुलीको नगरपालिका र गाउँपालिकामा विपद व्यवस्थापन समिति पनि गठन भइसकेका छन्। तर स्थानीय तहमा समिति गठन भएको वर्ष दिन बढी बितिसक्दा पनि विपद पूर्व तयारीका सम्बन्धमा खासै काम हुन नसकेको गुनासो गर्नुहुन्छ स्थानीय युवा बलबीर भुजेल र शेखर मिश्र। धेरै पानी पर्यो भने त्यहाँको बस्तीहरू पहिरोले पुग्न सक्ने सम्भावना पनि छ। बस्ती स्थानान्तरण गर्न कुनै पक्षले ध्यान दिन सकेको छैन। विपदको क्षतिलाई न्यूनीकरण गर्न सक्ने सम्मानहरूको विषयमा हाम्रो छलफल अझै पनि कमी भइरहेको जस्तो मलाई लाग्छ। समुदायलाई विपद प्रति जागरुक बनाउन विपद सम्बन्धी योजना तथा कार्यक्रम तर्जुमा तथा विपदको घटना हुन साथ प्रतिकार्यका लागि परिचालन हुन ओडा वा समुदाय स्तरमा विपद पूर्व तयारी तथा प्रतिकार्य समिति गठन भएका छन्। तर यी समितिहरू निष्क्रिय अवस्थामा रहेका छन्। विपद पूर्व तयारी योजना निर्माण गरेको ओडा स्तरमा पाइँदैन। विपत्तिले नोक्सानी गरिसकेपछि प्रभावितबाट कुनै प्रकारको सहयोगको माग भएमा सिफारिस बनाएर नगरपालिकालाई पठाइने गरेको र ओडा स्तरमा आर्थिक पाटोको जिम्मेवारी नदिएकाले प्रभावितलाई सहयोग गर्न ओडा स्तरबाट नसकिएको कमलामाई नगरपालिका ओडा नम्बर 6 र 13 का ओडा अध्यक्ष उज्जवल थापा र किरण माझी बताउनुहुन्छ। हामीले ओडाले चाहिँ ठ्याक्कै यही गर्ने भन्ने छैन। ओडामा आएको विपदको कुराहरूलाई
चाहिँ सिफारिस गरेर चाहिँ नगरमा पठाउने काम गरेका छौँ। 13 नम्बर वडामा चाहिँ हात्ती आतंकबाट क्षति हुने घरहरू म्याक्सिमम मात्रामा वार्षिक रूपमा चाहिँ 15-20 घर जति चाहिँ क्षति गरेर अन्न बालीको क्षति वार्षिक रूपमा भइरहेको छ। तर यसको समस्या वडामा आउँछ। त्यहाँको स्थानीय जनताहरू अब खोजी नीति गर्छन् र हामीलाई आर्थिक सहयोग गर्नु पर्यो भन्छन् हैन। आर्थिक सहयोग गर्नको लागि आर्थिक पाटोको अब जिम्मेवारी वडा स्तरमा दिएको छैन। जिल्लाका नगरपालिका तथा गाउँपालिका प्रमुखहरू विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन शीर्षकमा बजेट विनियोजन गरेर विपद पूर्व तयारी कार्ययोजना निर्माण प्रक्रियाको अन्तिम चरणमा पुगेको बताउँछन्। कमलामाई नगरपालिका सिन्धुलीले विपद व्यवस्थापन कोष स्थापना गर्नुका साथै आर्थिक वर्ष 75-76 मा विपद व्यवस्थापन तथा पूर्व तयारीका लागि 25 लाख बजेट विनियोजन पनि गरेको छ। विपद पूर्व तयारी योजना निर्माण कार्यको अन्तिम चरणमा आइपुगिएको जानकारी दिँदै उपप्रमुख मञ्जु देवकोटा भन्नुहुन्छ, विपद हुनुभन्दा पूर्व तयारीको लागि हामीले आवश्यक सामग्रीहरू पनि तयार गरेका छौं, जस्तै दमकल, विभिन्न विपदमा आवश्यक पर्ने औजारहरूको पनि व्यवस्था गरेका छौं। यस्तै 460 गाउँपालिका मध्ये दोस्रो ठूलो तीनपाटन गाउँपालिकाका प्रमुख कर्ण बहादुर मगर विपद व्यवस्थापनका लागि 11 लाख बजेट विनियोजन गरेर आवश्यक विपद पूर्व तयारी योजना निर्माण गर्न सुरु गरिरहेको बताउनुहुन्छ। गत आर्थिक वर्षमा मैले 15.5 लाख रुपियाँ पैसा विपद कोषमा छुट्याएको थिएँ। 3 लाख भन्दा बढी खर्च गर्न सक्ने अवस्था भएन र त्यो अवस्था आएन र यो वर्षमा बजेट घटाएर 11 लाख रुपियाँ चाहिँ विपदमा बजेट राखेको छु। हामीले हिजोदेखि भोगेका समस्या के हुन् र भोलि आइपर्ने समस्या के हुन् त्यसको अध्ययन गरेर हामी कार्ययोजना बनाउँछौँ, चाँडै बनाउँछौँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका क्षेत्रमा नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा सिन्धुलीले विगत लामो समयदेखि विभिन्न प्रकारले सहयोग पुर्याउँदै आएको छ भने हाल स्थानीय तहलाई राहत तथा उद्धार लगायत विपद पूर्व तयारी योजना निर्माणका लागि पनि महत्त्वपूर्ण योगदान गरिरहेको छ। संस्थाका अध्यक्ष अशोक श्रेष्ठ, अहिले सिन्धुली रेड क्रसको संयोजनमा कमलामाई नगरपालिकाको विपद तथा जलवायु उत्थानशील योजना निर्माण सम्पन्न गरेर हामी केही दिनमै त्यो योजना चाहिँ सार्वजनिक गर्ने क्रममा चाहिँ लागिरहेका छौँ र त्यसको लागि कमलामाई नगरपालिकाले तयार पनि गरिसकेको अवस्था छ। सँगसँगै अब हामीले दुधौली नगरपालिका र मरिन गाउँपालिका दुईवटामा पनि कमलामाई नगरपालिका जस्तै योजना निर्माणको काममा चाहिँ हामीले सुरु गरिसकेका छौँ र आगामी 6 महिनाभित्र दुधौली नगरपालिका र मरिन गाउँपालिकाको पनि हामी स्थानीय तहको चाहिँ विपद तथा जलवायु उत्थानशील योजना निर्माण गर्ने योजनामा छौँ। बाँकी स्थानीय तहहरूमा पनि क्रमिक रूपले 9वटा स्थानीय तहमा चाहिँ यो विपद प्रतिकार योजना, विपदको पूर्व तयारी योजना र विपद व्यवस्थापन ऐन र कोषसँग जोडिएर परिचालन निर्देशिका बनाउने क्रममा चाहिँ सिन्धुलीको 9वटा स्थानीय तहमा चाहिँ हामी पुग्दैछौँ। जिल्लामा विपद हुन सक्ने स्थानको पहिचान गर्नुका साथै विपद तथा प्रतिकार्यात्मक कार्य योजना तयार गरिसकिएको कामुक प्रमुख जिल्ला अधिकारी तथा जिल्ला विपद व्यवस्थापन समितिका संयोजक ज्ञान प्रसाद ढकाल बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, सिन्धुली जिल्लाको विपद पूर्व तयारी तथा प्रतिकार्य योजना बनाएका छौँ। विपदको लागि उद्धार गर्नको लागि आवश्यक पर्ने सामग्रीहरूको अलिकता कमी छ। केही सामग्रीहरू हामीले चाहिँ राखेका छौँ, तर ती सामग्रीहरू चाहिँ पर्याप्त चाहिँ छैनन्। विपद हुन सक्ने स्थानहरूको पनि पहिचान गरेका छौँ र त्यसको उद्धारको लागि चाहिँ चाहिने सामग्रीहरू पनि हामीले पहिचान गरेर हामीले योजना चाहिँ तयार गरेका छौँ। स्थानीय तहहरूलाई आफ्नो स्थानीय स्तरको विपद पूर्व तयारी तथा प्रतिकार्य योजना बनाउनु पर्ने निर्देश गरेका छ। विपद व्यवस्थापन कोषमा रकम व्यवस्था गर्नुभएको छ। विपदको न्यूनीकरणको लागि कार्ययोजनाहरू बनाउने सबै अधिकार र सबै कर्तव्य पनि उहाँहरूलाई स्थानीय तहलाई नै तोक्या छ। त्यो अनुसार हामीले निर्णय गरेर पठाएको छ। सिन्धुलीमा वर्षेनी विभिन्न विपदमा परि 6-7 जनाले ज्यान गुमाउँदै आएको तथ्याङ्क छ। प्राकृतिक जन्य विपत्तिलाई रोक्न त सकिँदैन, तर कम भने अवश्य गर्न सकिन्छ। ढिलै भए पनि सिन्धुलीका 9वटा स्थानीय तहले आवश्यकता अनुसारको स्थानीय स्तरीय विपद तथा प्रतिकार्यात्मक कार्य योजना निर्माण गर्दैछन्। जति सक्दो चाँडै योजना निर्माणको कार्य सकी कार्यान्वयनमा ल्याउन आवश्यक छ। विपद व्यवस्थापनमा स्थानीय तहको संस्थागत र प्राविधिक क्षमता अभिवृद्धि गर्दै लैजान सकेमा धेरै हदसम्म विपदबाट हुने क्षति न्यूनीकरणसँगै विपदपछिको पूर्ण स्थापना तथा पूर्ण निर्माणमा समेत ठूलो टेवा मिल्ने थियो। प्रस्तुत थियो स्थानीय तहले विपद पूर्व तयारीका लागि गरेको पहलका बारेमा धादिङ र सिन्धुलीबाट प्राप्त रिपोर्ट। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ। अब पालो हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भको। मौसमी रुगाखोकीको कारणले धेरै मानिसहरू हिजो आज बिरामी भएको खबर हामी सुनिरहेका छौँ। टाउको दुख्ने, ज्वरो आउने, घाँटी दुख्ने, रुगाखोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने, बालबालिकाहरूलाई पखाला लाग्ने जस्ता समस्याहरू
लक्षणहरू देखिन सक्छन्। मौसमी रुगाखोकीको समयमा भन्नुहुन्छ शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका अनुसन्धान एकाइ संयोजक डाक्टर शेरबहादुर पुन। सुनौ उहाँको विचार। अचानक उच्च ज्वरो आउँछ, खोकी लाग्ने, घाँटी दुख्ने, नाकबाट पानी बग्ने, जिउहरू पुरै दुख्ने, छाती दुख्ने र कसैलाई अलिकति पातलो दिशा आएको पनि भन्ने कुराहरू आउनुहुन्छ। यो मुख्य लक्षणहरू हो। तर यही लक्षण चाहिँ खास गरी चाहिँ फ्लू जुन बेला सक्रिय हुने महिना या मौसम हुन्छ त्यो बेला देखियो भने चाहिँ अझ बढी मात्रामा शङ्का गर्ने बाटो हुन्छ। किन भन्दा यस्ता खालको लक्षण विभिन्न अरू सरुवा रोगहरूमा पनि देखिने गर्छ। फ्लूबाट बच्नको लागि त एकदम छोटो मिठो भाषामा भन्नुपर्दा त व्यक्तिगत सरसफाइ र अर्को पक्कै पनि भ्याक्सिनको कुरा पनि छ, जुन हाम्रो बिच त्यति बहस चर्चाको विषय छैन। तर त्यो लगाउँदाखेरि खास गरी जोखिममा पर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँले यो सुई लगायो भने यदि आइसियुसम्म जानुपर्ने भर्नै हुनुपर्ने अवस्था छ भने त्यसरी जान चाहिँ हुँदैन। बाहिर जानुपर्छ भने घरमा आउँदाखेरि राम्रोसँग साबुन पानीले हात धुनु पर्यो। बाहिर कतै जाँदै हुनुहुन्छ भने नाकमुख आँखामा घरिघरि हातलाई लग्नु भएन। र आफू सङ्क्रमित भइसकेको या शङ्का लाग्यो भने घरमा पनि अलग्गै बस्यो भने घरका अरू परिवारहरू हुनु होला, ज्येष्ठ नागरिक 65 वर्षभन्दा माथिका बालबालिका होला, श्वास प्रश्वासका दृढरोगी होला, उहाँहरू लाग्यो भने यो कडा हुने भएको हुनाले चाहिँ उहाँहरूभन्दा 7-10 दिन चाहिँ छुट्टै बस्दा अथवा उहाँले प्रयोग गरेको सामान परिवारका सदस्यले प्रयोग नगर्दा चाहिँ यो सर्ने सम्भावना धेरै कम भएर जान्छ। खानेकुरामा चाहिँ झोलिलो खानेकुरा हो। खास गरी हाम्रो शरीरलाई ताकत चाहिन्छ, रोग प्रतिरोधात्मक क्षमता बढाउनु पर्यो, यसलाई नै ध्यान दिनुपर्ने हुन्छ भने आरामको प्रशस्त जरुरी हुन्छ, जसले गर्दा हाम्रो शरीर चाहिँ अब बलियो हुन मद्दत गर्छ, रोगसँग लड्नलाई धेरै फाइदा पुर्याउँछ। दमका दीर्घरोगीहरू होला अथवा ज्येष्ठ नागरिक होला, उहाँले के गर्दो रहेछ भन्दाखेरि चाहिँ अझ विशेष गरी ज्येष्ठ नागरिक आफ्नो परिवारमा युवा छ, कोही अब छोरा बुहारी या अरू होला, उहाँहरू चाहिँ सङ्क्रमण भएको बेलामा तातो बाफ लिएर आराम गरेर ठिक भएको देख्नु हुँदो रहेछ। अनि उहाँहरूले पनि त्यही कुरालाई चाहिँ निरन्तरता दिन खोज्नु हुँदो रहेछ, त्यसलाई नै फलो गर्नु हुँदो रहेछ। त्यो गर्दाखेरि चाहिँ उहाँको लागि त्यो सुट भनेको मतलब उहाँलाई सङ्क्रमण भएको लागेको छ भने उहाँ तुरुन्तै जति सक्दो चाँडो स्वास्थ्य कर्मीसँग परामर्श लिएर आवश्यक उपचार गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि उहाँहरूमा चाहिँ यदि के गरे छातीकै निमोनिया हो भने पनि छिट्टो एकदम केही दिनभित्रमै नै देखिने गरेको छ, भाइरल निमोनिया भनौँ। र यसले गर्दाखेरि भर्ना हुने सङ्ख्या अथवा मृत्युको सङ्ख्या नै मृत्युदर नै धेरै कम भएर जान्छ जस्तो लाग्छ। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत विश्लेषण। डाक्टर पुनले भन्नुभयो जस्तै खोक्दा वा हाछ्यौँ गर्दा सफा कपडा वा रुमाल वा पाखुराले नाकमुख छोप्ने गरौँ, साबुन पानीले मिची हात धुने गरौँ, व्यक्तिगत सरसफाइमा विशेष ध्यान पुर्याउँ, भिडभाडमा सकेसम्म नजाउँ, मौसमी रुगाखोकी लागेको केही समयसम्म ठिक भएन भने वा बढी गाह्रो भयो भने तत्कालै स्वास्थ्य कर्मीकोमा जाउँ, आफ्नो स्वास्थ्यको बेलैमा ख्याल गरौँ, किनकि हाम्रो स्वास्थ्य हाम्रै हातमा छ। अब सुनौ रेडियो नाटक कथामाला। बीबीसी मिडिया एक्सन र रेडियो नेपालले स्वतन्त्र रूपमा उत्पादन गरेको यो नाटक तयार पार्न अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग मार्फत अमेरिकाले आर्थिक सहयोग प्रदान गरेको छ। प्रस्तुत छ नाटक कथामाला। नमस्ते गरे है हजुर, म माला। आज मैले सेल्फी घरको कथा लिएर आएकी छु। आज भोलि त्यो फोनको क्यामेराबाट आफू नै आउने गरी आफै फोटो खिच्छन् नि, हो त्यही सेल्फी क्या। तर कुरा सुरु गर्छु शम्भुबाबाट। भूकम्पपछि नयाँ घर बनाएर सरिसक्दा पनि शम्भुबा खुसी छैनन्। थाहा छ किन? के बिग्न घुम्नु परेछ यो चामलमा पनि। ल यताबाट खाली उसको राम्रो मात्र राख्छु। ल होइन के भयो, ठुस्स परेर बसिरहनु भएको छ त। त्यहाँ देखेनौ त्यो डम्बरेले पुरानो ढाँचामा बनाएको घर अगाडि फोटा खिचिरहेछन्। कस्तो राम्रो है, भाली फलैचा हेर न, पिँढी भएको कस्तो चिटिक्क पर्यो क्या। अनि सहरमा त कहाँ हेर्न पाउनु यस्तो घर। ल अर्को पनि खिचौँ न। सुन्यौ त्यही त भने, जो आयो नि त्यही घरको अगाडि फोटो खिच्न मरि हत्ते गर्छन् भने। अस्ति त बजारका केटाकेटी आएर सेल्फी घर कहाँ छ भन्दै थिए। मेरो पालो पनि भनिदिए, मेरो नयाँ सिमेन्टीको पक्की घर छेउमा भनेर। हत्तेरिका के भयो? त्यो छेउको सिमेन्टको घर पनि आयो क्या, भएन डिलिट गर। अब त्यो सिमेन्टको घर नआउने गरेर फेरि खिचौँ क्या। लो हेर, हाम्रो घर त कुरुपै भयो जस्तो गर्छन् बा। त भने गजबको फोटो छापेर छ त। आँखै फोकालेर के पर्दैछ है राजन? हेर्नु न शम्भु काका, दमर दाईको घरको कति राम्रो फोटो छापेर छ।
हेरौँ त म पनि खै अब झन् धेरै पर्यटक आउने भयो होइन काका? के थाहा मलाई यस्ता कुराहरू। अचानक के भयो बुढालाई? मन पोल्यो नि। हुन त भुइँचालो अघि शम्भु बाको घर पनि डम्बर काकाको जस्तै थियो। ढलानको नयाँ घर बनाएर ठाँटसित बस्ने भनेको ठाँट त डम्बर काकाको पो भयो। एक दिन उनको घरमा आफ्नै नाति आए। ल हजुरआमा एकचोटि हाँस्नु न के? नयाँ घरको फोटो आउने गरी खिचिदिन्छु ल। राम्रो आओस् नि। अनि शहरमा सबैलाई देखाउनु है हाम्रो पक्की नयाँ घर। डम्बर काकाको पनि घर आउने गरी खिचिरहेको छु। दामी हुन्छ। हुँदैन। के भयो हजुरबा? हाम्रो घर मात्रै आउने गरी खिच। डम्बरे घर कटख्याल। टिपिकल छ क्या? तेरो आँखा पनि बादल लागेको छ होइन त? हे डम्बर काका नि बाहिर निस्किनु भयो। काका नमस्ते। नमस्ते बाबु नमस्ते। कहिले आका? आजै हो। काका उता सेल्फी खिच्न आऊ। आऊ। यहाँ हाम्रो फोटो खिच्दाखेरि कहाँ जान लागेको यो? आइहाल्छु के म आइहाल्छु। आफ्नै नातिलाई आफ्नै घरले नतानेपछि बुढाको मन कटक्क खायो। तर नाति नवीनले हजुरबाको मनमा मलम लगाउने कुरा गरे। सिमेन्टको घर नराम्रो भन्न खोजे होइन हजुरबा। हजुरले चित्त सानो बनाउनै पर्दैन। हुन त हो, तर सकेसम्म नयाँ घरमा हाम्रो परम्परागत ढाँचा झल्काउन सके आफ्नोपन हुन्छ नि भन्न खोजेको के? त्यो त हो है। अब के अन्त बाबै? अब हजुरबाको घर सिमेन्टकै बन्यो, केही बिग्रेको छैन। बुवाको घर त बनाउनै बाँकी छ नि। त्यो पनि हो। सरकारले तोकेको मापदण्ड अनुसार डम्बर काकाको जस्तै आफ्नोपन झल्काउने बनाउला। हो, मनको कुरा गरिस् बाबै तैँले। साँच्चै डम्बरले यस्तो घर नबनाएको भए हामीलाई यसको महत्त्व नै थाहा हुन्थेन। हो त। आइज त नवीन जाऊ। ल कहाँ? आइज न आइज। कहाँ भन्नुभएको के? आइज भनेको पहिले। ल। ओहो शम्भुबा, मेरो घर बनाएदेखि खुट्टै टेक्नु भएको थिएन, आज कसरी? म पनि नातिसित के जाति भन्छन् नि त्यो सेल्फी खिच्न आएको क्या। म पनि मिसिन्छु है। म पनि। ल सबैजना चिज भन्नुहोस् त। हाम्रोतिर देखिने पाली फलैचा पिडी भएको घरले गाउँलाई आफ्नोपन दिन्छ। तपाईले पनि सक्नुहुन्छ भने डम्बर काकाको जस्तै सेल्फी घर बनाउनुस् है। म मालालाई आजको कथा मालाबाट बिदा दिनुस्। नमस्ते। अब प्रस्तुत छ रेड क्रस समाचार। नेपालमा सञ्चालित मानवीय सेवाका गतिविधिहरूलाई प्रभावकारी बनाउँदै उत्थानशील समुदाय निर्माण गर्न रेडक्रस अभियानका अङ्गहरू साझेदारीको नयाँ ढाँचामा सहमत भएका छन्। रेडक्रस तथा रेड क्रिस्चियन सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासङ्घ र आइसिआरसीको संयुक्त आयोजनामा मङ्गलबार सम्पन्न 2 दिने रेडक्रसको साझेदारी बैठकले नेपालमा समन्वयात्मक र प्रभावकारी सहयोगका लागि साझा नेतृत्वको अवधारणा अघि सारेको हो। समापन समारोहलाई सम्बोधन गर्दै नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले भन्नुभयो, नेपाल रेडक्रसको 7औं विकास योजनाका प्राथमिकता क्षेत्रमा सहयोग गर्न र दिगो विकासका लागि लक्ष्य हासिल गर्न नेपाल रेडक्रसले साझेदारबाट पाएको सहयोग सराहनीय छ। बैठकबाट नेपालको अवस्थाबारे विश्लेषण, नेपालमा प्रयोग गरिएका विकासका मोडलहरू, गत साझेदार बैठकका निचोड र प्रगति, नेपाल भूकम्प सहयोगको प्रगति र आगामी दिनको साझेदारीका प्राथमिकता जस्ता क्षेत्रमा गहन छलफल गरिएकाले बैठक सफल भएको महामन्त्री देवरत्न दाखवाले बताउनुभयो। बैठकमा 18वटा विभिन्न देशका रेडक्रस, रेड क्रिस्चियन सोसाइटीका प्रतिनिधिहरू, नेपाल सरकारका प्रतिनिधि, संयुक्त राष्ट्रसङ्घ नियोग तथा विज्ञहरू र रेडक्रस अभियानका अङ्गहरूका प्रतिनिधि गरी 71 जनाको सहभागिता रहेको थियो। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका कार्यकारी निर्देशक उमेश ढकाल, आइएफआरसी एसिया प्रशान्त क्षेत्रका उपनिर्देशक मार्टिन फलर र साझेदारी विभाग प्रमुख पियरे क्रेमर तथा अस्ट्रेलियन रेडक्रसका मुकेश सिंहले सहजीकरण गर्नुभएको थियो। नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्ला शाखाको विपद व्यवस्थापन सामग्री भण्डारण एवं तालिम भवनको बुधबार कीर्तिपुरमा शिलान्यास गरिएको छ। नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापा, कीर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जन, उपमेयर सरस्वती खड्का, नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्ला शाखाका सभापति मथुराराम श्रेष्ठ र कीर्तिपुर नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष राजेन्द्र बानियाले शिलान्यास गर्नुभएको थियो। भवन निर्माणका लागि कीर्तिपुर नगरपालिकाबाट 2 रोपनी जग्गा उपलब्ध भएको छ। भवनको लागत करिब 4 करोड रुपैयाँ रहेको जिल्ला शाखा काठमाडौँले जानकारी गराएको छ।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको। गत साता हामीले एउटा प्रश्न सोधेका थियौं। भूकम्प प्रभावित क्षेत्रमा निजी आवास निर्माणका लागि अन्तिम किस्ता लिने समय कहिलेसम्मका लागि थप भएको छ भनेर। यो प्रश्नको सही जवाफ हो 2076 जेठ मसान्तसम्म। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ। सही जवाफ लेखी एसएमएस गर्नेहरूमध्ये हामीले गोलाप्रथाद्वारा एकजना विजेता छनौट गरेका छौं र उहाँ हुनुहुन्छ दोलखाका सहदेव थापा। सहदेवजी, तपाईँलाई धेरै बधाई। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। एसएमएस गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, नेपाल भूकम्पीय जोखिमको हिसाबले कतिौं स्थानमा पर्छ? तपाईसँग यस प्रश्नको जवाफ छ भने तुरुन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला। नेपाल भूकम्पीय जोखिमको हिसाबले कतिौं स्थानमा पर्दछ? यो प्रश्नको जवाब पठाउने हुनेहरूमध्ये हामी गोलाप्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाब पठाउनका लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343 मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्दैछ? यो कार्यक्रम के विषयमा सुन्न मन छ? हामीलाई एसएमएस गर्नुहोस्। तपाईँलाई लागेका कुरा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ।